हिजो अस्ति भर्खरै एकजना पिएचीमा काम गर्ने एउटा बहिनी मेरोमा आउनु भएको थियो। ओ एमआर सुपरभाइजर रहेछ, उसको सैलरी रहेछ 9,000 र ओ छुजा चेनको रहेछ, छुजा चेन पट्टीको रहेछ, ओ ताथाङ चेनमा रेन्टमा बस्दैछ। आजभन्दा 3 वर्ष अघि उहाँको हस्बेन्डको देहान्त भयो, हस्बेन्ड ड्राइभर गर्थेछ र उहाँको नानी उहाँको छोरा एकजना रहेछ, छोरा क्लास 1 देखि नै टिएनएमा पढाउँदै रहेछ, पढाएर दुःख सुख हस्बेन्ड हुँदा त पढायो अनि 3 वर्षसम्म उहाँको घरबाट ठेल्यो, घरमा ठेल्यो, घरबाट आमा बाउले पुरा ठेल्यो। तर घरको आमा बाउले पनि यसपालिदेखि ठेल्न सकेन, उहाँलाई भनिदियो कि अब हामी ठेल्न सक्दैनौँ, आमा बुढापाका भयो, अब तिमी आफै गर भन्दाखेरि यस्तो अन्तिम घडीमा पुग्यो त्यो बहिनी कि छोरा एकदमै पढ्नमा एकदमै राम्रो, एकदमै राम्रो, जहिले पनि क्लासमा टिएनएमा फर्स्ट हुने, फर्स्टदेखि सेकेन्ड भएको छैन। नानी टिएनएबाट निस्किनु मान्दैन, यतापट्टि आमाकोमा पढाउने क्षमता छैन, जसले 9,000 पाउँछ, 9,000मा 6,000 हाउस रेन्ट, यताउति गर्दाखेरि खानु 9,000 स्यापको ट्याप। अब नानीको खर्च हुन्छ सालमा 1.5 लाख रुपियाँ कमसेकम टिएनएमा, अब कहाँबाट पढाउने? त्यसो हुँदै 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 कहीँबाट मैले खबर पाएँ यस्तो यस्तो छ है, अनि मेरो अफिसमा आइपुग्यो, अफिसकोले भन्यो अब यो अफिसियली नहुनु सक्दैन, किनभने अफिसियली त कर्मचारीले नदेला, चिफ मिनिस्टर स्टाइफन्डबाट नदेला, तर तपाईँले एकपल्ट सिएम साहबलाई भेट्नुहोस् भनेपछि मैले उहाँलाई बिहानै बोलाएँ। बिहानै म जहिले पनि जति पनि नानीहरू छ स्टुडेन्टहरू छ म बिहान 7 बजीदेखि भेट्छु, अनि बिमारीहरू 7 बजीदेखि भेट्छु। म मलाई थाहा छ बिमारी हुँदा गरिबहरू कस्तो हुन्छन्, बिमारी हुँदा सरकारी कर्मचारीको पनि हालत कस्तो हुन्छ त्यो मलाई थाहा छ, म पुरा बखुबी जान्दछु। मैले त्यो सबै कुरा म दिन रात प्रत्येक दिन म त्यो कुरा है त्यो म सामना गर्छु, म सहन्छु, सबै कुरा गर्छु। र मैले उहाँलाई बोलाएपछि उहाँले सबै वृत्तान्त कथा मलाई बताए, मेरो यस्तो हो यस्तो हो यस्तो हो। मैले सोधेँ के गर्नुहुन्छ त भन्दा उहाँले सुपरभाइजर है 9,000 पाउँछु, म रेन्टमा बस्छु, यस्तो त्यस्तो भनेर उहाँले डल्लै नानीको है रिजल्टहरू बोकेर आएको रहेछ मैले पत्याउँदैन भनेर, डल्लै मलाई देखाउनको निम्ति। अनि भन्यो सर मेरो नानी यस्तो पढ्नु लायक छ, अब मैले कि चाहिँ म सुसाइड गर्नुपर्छ कि चाहिँ मैले नानीलाई निकाल्नुपर्छ, कि म सुसाइड गर्नुपर्छ कि मैले नानीलाई निकाल्नुपर्छ स्कुलबाट, अनि नानी निस्किनु मान्दैन, कि चाहिँ मैले नानीलाई पनि पोइजन दिनु पर्यो म पनि मर्नु पर्यो, त्यो स्थिति मेरोमा छ भनेर भन्न साथ है मेरो हृदय पग्लेर आयो। साँच्चै म पनि रुएँ, उसको कुरा सुन्दाखेरि मेरो पनि आँखाबाट आँसु आयो। त्यति बेला मैले भने तपाईँको माइती जिउँदो हुँदा हुँदै, तपाईँको माइती आज मेन्टोगोङमा छ, तपाईँको माइती जिउँदो हुँदा हुँदै तपाईँको छोरालाई पढाउने अनि भानिसलाई पढाउने मेरो जिम्मा हो, म पढाउँछु, तपाईँ सुर्ताउनु पर्दैन, म जिम्मा लिएर जति पढ्छ जतिसम्म पढ्न चाहन्छ म त्यतिसम्म पढाउने म जिम्मा लिन्छु, चाहे भोलि पिएस गोले मुख्यमन्त्री होस् या नहोस् यो म वचन दिन्छु भनेर मैले उहाँलाई सघाएँ, म सघाउँछु तपाईँलाई भनेर मैले उहाँलाई सघाएपछि त्यो बहिनीले मेरो खुट्टा ढोक्न चाहँदै थियो। त्यति बेला मैले भने खुट्टा ढोक्नु हुँदैन, मेरो जिम्मेवार हो, मेरो जिम्मेवारी हो, तपाईँले मलाई यो जग्गामा राखेपछि मेरो जिम्मेवारी बन्छ, म जिम्मेवारी निभाएक हो, तपाईँले मलाई ढोक्नु पर्दैन भनेर मैले भने। यस्ता अनेकौँ नानीहरू छ जसले एमबिबिएसको सिट पायो तर पढ्न सक्दैन, 20 लाख रुपियाँ तिर्नुपर्छ, गरिबको नानीले 20 लाख रुपियाँ तिर्नु पर्दैन। हिजो मात्रै 2 जना आयो, एकजना त सरकारी विभागमा काम गर्ने एलडिसी पनि थियो, एलडिसीको पनि उसले 17,20,000 सालमा तिर्नुपर्छ, कहाँबाट तिर्ने? एउटा कृषक दिदी आयो, उसको पनि नानीलाई त्यति नै तिर्नुपर्छ है। त्यो हालमा आएर मैले उहाँलाई भने तपाईँहरू सुर्ताउनु पर्दैन, अनि एलडिसी गर्नेलाई मैले भने तपाईँको जति पनि कलेज फी लाग्छ म तिर्दिन्छु,
कलेज फी लाग्छ म तिर्दिन्छु 17,20,000 तिर्ने काम मेरो हो अनि म चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट म दिन्छु अनि दिदी तपाईँको जति पनि तिर्नु पर्ने म तिर्छु भनेर मैले जिम्मा लिएँ। आज हजारौँ त भन्दिनँ, आज सौको लगभग 65 भन्दा पनि ज्यादा यसरी एमबिबिएस पढ्ने नानीहरू हामी पढाउँदैछौँ। आज पाइलट गरिबभन्दा गरिबको नानीहरू आज पहिले पाइलट पढ्न पाउँदैछ, आज गरिबभन्दा गरिबको नानीहरू आज इन्जिनियर गर्न पाउँदैछ। आज त्यो प्रकारले हामी काम गर्दैछौँ ताकि गरिबले दुःख नपाओस्, गरिबको पनि एक दिन सपना पुरा होस्, गरिबको पनि परिकल्पना पुरा हुनुपर्छ, उसको पनि आफ्नो घर परिवारमा एउटा अफिसर होस्, एउटा पाइलट होस्, एउटा डाक्टर होस् भन्ने सोच लिएर हामी काम गर्दैछौँ। आज त्यसमा म गर्व गर्छु, त्यसमा मलाई खुसी लाग्छ। अनि के तपाईँहरूको सपना छैन र? तपाईँहरूको पनि एउटा गाडी हुने छैन सपना? तपाईँहरूको पनि बिल्डिङ हुने सपना छैन? तपाईँहरूको पनि नानीहरू पढाउने सपना छैन? त्यही सपनालाई पुरा गर्नका लागि हामीले 4 पोलिसी बनाएर आज तपाईँहरू अबदेखि उता रेगुलर हुँदैछ। यो कुरा हो, आज हामीले त्यो काम गरेका छौँ।